नमस्कार। अबको बाटोमा यहाँलाई स्वागत छ। म भरत राउल। आजको अबको बाटोमा हामी अटोमोबाइल सेक्टरको विषयमा कुराकानी गर्दैछौँ। कुराकानी गर्न हामीसँग हुनुहुन्छ जगदम्बा मोटर्सका उपाध्यक्ष दीपक अग्रवाल। सर, यहाँलाई स्वागत छ। धन्यवाद। सर, गत वर्ष लकडाउन खोलेपछि दुई पाङ्ग्रे सवारी साधनको माग यति बढ्यो कि तपाईँहरूले आपूर्ति नै गर्न सक्नु भएन। यो वर्ष कस्तो छ? डेफिनेटली लास्ट इयर जस्तो छैन। लास्ट इयरको जुन एउटा क्राइसिस थियो त्यो क्राइसिसको कारणले मलाई लाग्छ सबै ब्रान्डले एउटा एडिसनल इन्भेस्टमेन्ट एडिसनल स्टकको व्यवस्था गरेको थियो र त्यो स्टक सबै ब्रान्डसँग छ जस्तो लाग्छ मलाई। तर कस्टमर डिमान्डको हिसाबले कुरा गर्ने हो भने जसरी लास्ट इयर डिमान्ड आएको थियो त्यसरी चाहिँ यो पालि त्यो डिमान्ड हामीले फिल गरेका छैनौँ। डिमान्ड नराम्रो पनि होइन, तर जुन हिसाबमा लास्ट इयर 81 जुन अड इभेन्टको कारणले होला अथवा मान्छेले अलिकता अलगै भएर हिँड्ने वातावरणले होला, होइन, कोभिडको त्रासले गर्दा होला। तर यो पालि त्यो त्रास हुँदा पनि या त धेरैले लास्ट इयर किनिसके र लास्ट इयरको एउटा क्रय शक्ति भनौँ अथवा लास्ट इयरमा त लकडाउन भनेपछि ठिक छ, नेपालमा त्यति ठुलो इम्प्याक्ट डाइरेक्टली देखिया थिएन। तर यो पालि त हामी मतलब धेरै क्याजुअलिटिजहरू पनि हेरिरहेछौँ, जब लसहरू पनि हेरिरहेछौँ। सानो समय भए पनि यसको इम्प्याक्ट चाहिँ अलिकता नराम्रै भएको फिल गरेको हिसाबमा चाहिँ अलिकता डिमान्डमा चाहिँ मैले नेगेटिभ इम्प्याक्ट देखेको फिल गरिरहेको छु। अब कहिलेसम्म यो पुरानै अवस्थामा फर्केला त? होइन, पुरानो अवस्था भन्नाले अब लास्ट इयरको स्थिति फेरि आउला भन्ने कुनै जरुरी छैन। तर रेगुलर एउटा जुन डिमान्डको स्ट्रक्चर थियो, स्ट्याटस थियो, त्यो चाहिँ अहिले छ जस्तो लाग्छ। त्यो ठ्याक्क लास्ट इयर जस्तै एक्स्ट्रा डिमान्ड जेनेरेट भएको थियो। 3 महिना 4 महिनाको लकडाउनले जुन पेन्टअप डिमान्ड भएको थियो त्यो यो पालिको त्यो पेन्टअप डिमान्डले चाहिँ अब त्यो हुनसक्छ दसैँको बेलामा के एक्स्ट्रा पेन्टअप डिमान्ड आउला। तर अहिले चाहिँ त्यो मैले पर्सनली टु व्हिलरमा त्यो फिल गरेको चाहिँ छैन। जगदम्बा मोटर्सले अहिले नेपालमै टु व्हिलर गाडीहरू उत्पादन गर्न थालिसकेको छ। कस्तो छ त्यसको बजारको अवस्था चाहिँ? त्यसमा खास केही चेन्ज मैले फिल गरेको छैन, किनभने पहिला हामी सिबियु अथवा कम्प्लिट बिल्ट युनिट लिएर आउँथ्यौँ भने अहिले सिकेडी र एसकेडीको फर्ममा लिएर आइरहेको छौँ। सो बजारको अवस्थामा त्यसले खास परिवर्तन अथवा चेन्ज केही ल्याएको हुँदैन, किनभने कम्प्लिटली एउटा हाम्रो कम्पनीसँग टिभिएससँगको सहकार्यमा एसेम्बल गरेको युनिट हो र कोलाब्रेसन, अ टाइप अफ कोलाब्रेसन नै हो। त्यसको कारणले नेपालमा बिल्ड गर्दा अथवा एसेम्बल गर्दा र इन्डियाबाट आउने प्रोडक्टमा चाहिँ केही त्यस्तो खास होइन, फरक नै हुँदैन। डेफिनेटली एउटा नेपालमा आइसके पछाडि अब नेपाली जनशक्तिले, टेक्नोलोजीले हामीले त्यसलाई एसेम्बल गरिरहेका छौँ। सो त्यसले चाहिँ आउने दिनहरूमा डेफिनेटली यसले चाहिँ स्वरोजगार उत्पादन गर्ने, यसले चाहिँ नेपालकै अब भोलिको दिनहरूमा गभर्मेन्टले पोलिसिजहरूमा केही चेन्जेसहरू ल्यायो भने भ्यालु एडिसन अब अहिले चाहिँ 100% इन्डियाबाटै आएको अथवा कम्पनीले नै दिएको सप्लाईबाट चाहिँ हामीले त्यसलाई एसेम्बल गरिरहेका छौँ। सो आउने दिनमा केही पार्ट्सहरू नेपालमा पनि केही भ्यालु एडिसन हुन सक्छन् कि भन्ने आशा चाहिँ हामीले लिएका छौँ। अब यो टिभिएसकै ब्रान्ड भएको कारणले गर्दा उसको क्वालिटी त मेन्टेन गर्नु पर्ने भइहाल्यो। त्यो 100% कम्पनीकै सुपरभिजनमा, कम्पनीकै कन्ट्रोलमा, कम्पनीकै मान्छेले क्वालिटी कन्ट्रोल गरेर भन्नाले टिभिएसकै कोलाबोरेसनमा टिभिएसको टिम हाम्रो फ्याक्ट्रीमा बसेर यी कुराहरूलाई 100% एन्स्योर गरेर मात्र प्रोडक्ट मार्केटमा पठाउँछौँ। कतै कतै यसो देखिन्छ नि, तपाईँहरूले नेपालमै उत्पादन त गर्न थालिसक्नुभयो तर मेड इन नेपाल अहिलेसम्म लेखिसक्नु भएको छैन। ग्राहकहरूले यसमा विश्वास नगर्लान् भन्ने तपाईँहरूको डाउट हो कि के हो खास कुरा? होइन, अहिले पर्सनली टिभिएसलाई कुरा गर्ने भने हामीले 100% एसेम्बलिङ स्टार्ट गरेका छैनौँ। हामी लास्ट इयरदेखि मात्रै हामी केही मोटरसाइकलहरू ट्रायल प्रोडक्सन गरेका छौँ। सो 100% अहिले पनि हुन सकेको छैन र सँगैसँगै मेड इन नेपाल भन्नलाई त्यहाँ खास केही पनि छैन। एसेम्बल्ड इन नेपाल चाहिँ भन्न पाइन्छ, किनभने 100% कम्पोनेन्ट टिभिएस इन्डियाले नै बनाएको र टिभिएस इन्डियाकै सुपरभिजनमा भएको हिसाबमा टिभिएस इन्डियाले नै बनाएको प्रोडक्ट हो, होइन। सो मेड इन नेपाल भन्ने अवस्था अझ पनि हामीले ल्याएका छैनौँ। तर डेफिनेटली डाइरेक्टली नभने पनि इन्डाइरेक्टली हामी हजुरहरू मार्फत जति पनि कुराहरू छन् हामी नेपालमै उत्पादन गर्न सुरु गऱ्यौँ अथवा नेपालमा एउटा दुईवटा ब्रान्ड मात्रै नेपालमा बन्न सुरु गऱ्यौँ। यो हाम्रो लागि गर्वको विषय हो र बिस्तारै डाइरेक्टली, किनभने 100% प्रोडक्सनमा हामी अहिलेसम्म जान सकेका छैनौँ। अहिले पनि हामी धेरै कुराहरू ट्रायल फेजमै छौँ, धेरै सबै मोडलमा हामीले प्रोडक्सन गर्न सकेका छैनौँ र त्यो कारणले गर्दाखेरि डेफिनेटली
त्यसमा मेड इन नेपाल भन्न हामीलाई कुनै लाज मान्नुपर्ने कुरा छैन। क्वालिटीको एस्योरेन्स, किनभने आज विश्वव्यापी रूपमा कोलाबोरेसनको बिजनेस भइरहेको छ र त्यो कोलाबोरेसनमा आज अमेरिकन प्रोडक्ट चाइनामा बनिरहेको छ, युरोपियन प्रोडक्ट इन्डियामा बनिरहेको छ भने मेड इन इन्डिया भन्नलाई मान्छेलाई अप्ठ्यारो छैन। आज हामी ठुलो ठुलो राम्रो राम्रो कम्पनीका मोबाइल फोनहरू युज गर्दाखेरि मेड इन चाइना लेखेर आएको छ। सो त्यसमा चाहिँ मेड इन नेपाल भन्न चाहिँ कुनै लाज हुनुपर्ने कुरा मैले चाहिँ फिल गर्दिनँ। तर फुल फ्लेजेड प्रोडक्सनमा नआइसकेको, 100% प्रोडक्सनमा नेपालमै नहुन थालेको, प्लस त्यसमा भ्यालु एडिसनका कुरा जुन मैले अघि गरेँ, त्यसमा केही पनि कुरा नेपालको भ्यालु, एउटा लेबर र इलेक्ट्रिसिटी मात्रै नेपालबाट त्यहाँ गएको र अरू सबै कुराहरू हामी चाहिँ कम्पनीकै कोलाबोरेसनमा भएको हिसाबमा अहिले कम्प्लिटली त्यो अवस्था पनि नआएको र आउने दिनमा डेफिनेटली यो कुरा भन्न चाहिँ हामी आज पनि त्यसलाई लाज र त्यस्तो कुनै मानेका छैनौँ र फ्युचरमा अझ खुलेर भन्ने अवस्था आउने समय हामी वेट गर्दैछौँ। 1-2 वर्ष अगाडि यो गाडी नेपालमा एसेम्ब्लिङको विषयमा तत्कालीन अर्थमन्त्री युवराज खतिवडाले ल तपाईँहरू गर्नुहोस् न, के चाहिन्छ म सहयोग गर्छु भनेपछि तपाईँहरूले एक किसिमको लबिङ गर्नु, के चाहिने रहेछ भनेर एक किसिमको खोज गर्दाखेरि नै एउटा गाडी एसेम्ब्लिङ गर्नलाई उसलाई झन्डै 120-25 किसिमका अरू सहायक त्यस्ता फ्याक्ट्रीहरू चाहिँ चाहिन्छन्, नत्र गाडी एसेम्ब्लिङ गर्न सकिँदैन भनेर तपाईँहरूले भन्नुभयो। यो मोटरसाइकलको विषयमा कतिवटा चाहिन्छन् र तपाईँलाई फुल फेजमा, जस्तै अहिले भर्खर भन्नुभयो नि हामीले फुल फेजमा जान सकेका छैनौँ भनेर भन्नुभयो, त्यो फुल फेजमा जानलाई कति वस्तु चाहिँ नेपालमै उत्पादन गर्नुपर्ने हुन्छ? धेरै कुराहरू, हामी मेजर कम्पोनेन्ट गियरबक्स इन्जिनको कुराहरूलाई यदि हामी कम्पनीमाथि नै डिपेन्डेन्ट हुन चाहन्छौँ या हुन्छन् भने अरू धेरै प्लास्टिकका मोल्डिङका सामानहरू छन्, मडगार्डहरू छन्, टायरहरू छन्, बल्बहरू छन्, यस्ता धेरै कुराहरू हामी स्लोली नेपालमा पनि उत्पादन गर्न सक्छौँ। र साँच्चै नेपाल मेड इन नेपाल भन्ने कुरामा यदि कसै विश्वस्त हुन चाहन्छ भने पहिला मोटरसाइकल उद्योग, गाडी उद्योगलाई स्थापना गर्नुभन्दा अगाडि पहिला पार्ट्स उद्योग स्थापना गर्नुपर्छ। त्यो पार्ट्सबाट चाहिँ हामी सेल्फ सफिसियन्ट भएर यदि कुनै ओइएमको सप्लायर नेपालबाट हामी पार्ट्समा हुन सक्यौँ भने डेफिनेटली त्यस पछाडि हामी गाडी र मोटरसाइकलको फुल डिपेन्डेन्सी नेपालमा ल्याउन सक्छौँ। अहिले हामी त्यतातिर हाम्रो गभर्मेन्टको भिजन पनि कहीँ न कहीँ भनाइमा मात्र आयो, त्यो क्रियाशील हुनमा अथवा त्यसलाई प्र्याक्टिकल इम्प्लिमेन्टेसनमा हामीले कुनै पनि कुरा देखेनौँ। आज गाडीको कोरियन कम्पनीसँग सहकार्य भयो, त्यस पछाडि त्यो त्यतिकै भयो। आज धेरै कम्पनीले लाइसेन्स लिएर बसेका छन्, तर एउटा इकोनोमी अफ स्केलको हिसाबमा, नेपालको प्रोडक्सन र नेपालको कन्जम्सनको हिसाबमा त्यो इकोनोमी अफ स्केल हामीले देख्न सकेका छैनौँ। टु व्हिलरको केसमा ठिक छ, लगानीको हिसाबमा हामी एउटा इकोनोमी अफ स्केल ल्याए तापनि अझ पनि हामी त्यो भ्यालु एडिसनको फेजमा जान सक्ने अवस्था छैनौँ, किनभने ती पार्ट सप्लाई एउटा त कम्पनीले हामीमाथि हामीले उत्पादन गरेको पार्ट्समा कतिको विश्वास गर्ने, र त्यो त्यहाँ पनि क्वालिटी एस्योरेन्सका कुराहरू, त त्यस पछाडि सब्सिडीका कुराहरू, प्रोत्साहनका कुराहरू, गभर्मेन्टबाट ट्याक्स रिबेटका कुराहरू अथवा त्यो पर्टिकुलर उद्योगलाई चाहने प्रोत्साहन जति पनि कुराहरू छन् ती कुराहरूमा अझ पनि ठुलो ग्याप छ। सो अहिले मेरो एउटा यसमा के सोचाइ र भनाइ छ भने हामी गाडी र मोटरसाइकलको उद्योगमा फोकस गर्नुभन्दा हामी कम्पोनेन्ट उद्योगमा फोकस गरेर गयौँ र आफूलाई त्यसमा केही लेभलसम्म, केही हदसम्म यदि हामीले सेल्फ सस्टेन गराउन सक्यौँ भने यसको फ्युचर भोलिको दिनमा हामी पार्ट्स एक्सपोर्ट गरेर पनि, आज यत्रो हामी नजिकै चाइना र इन्डियाबाट टाँसेका छौँ जहाँ ओइएम प्लान्टहरू छन्, त्यहाँ मात्र पार्ट्स मात्र पनि सप्लाई गर्यो भने हामी धेरै ठुलो एउटा जित हासिल गर्न सक्छौँ। र त्यो सक्सेस पछाडि चाहिँ हामी मोटरसाइकल र गाडीको उद्योगमा यदि आफ्नो खुट्टा राख्छौँ भने डेफिनेटली हामी सक्सेस हुन्छौँ। र यसमा पनि डेफिनेटली गभर्मेन्टको जुन सोच छ, जुन भिजन छ, त्यो भिजनलाई भिजनमा मात्र नराखेर, कागजमा मात्र नराखेर त्यसलाई प्र्याक्टिकल इम्प्लिमेन्टेसन गर्नलाई सहकार्य गर्नुपर्ने अवस्था मैले फिल गरेको छु। गाडी उत्पादनमा चाहिँ सरकारको एक नीति भएन, एक सरकार आउँदा एउटा नीति ल्याउने, अर्को सरकार आउँदा त्यसलाई फेरबदल गरिदिने, यसले गर्दा पनि हामीलाई चाहिँ एसेम्ब्लिङको कारण गर्नलाई केही समस्या भएको भनेर तपाईँहरू जुन नाडामा हुनुहुन्छ तपाईँहरूले भनिरहनु भएको छ। यो बाइकको कुरामा छ नि, दुई पाङ्ग्रे सवारी साधनको कुरामा, यसमा चाहिँ के अहिले सरकारको नीति स्थिर भइसकेको, अब योभन्दा हामी फेरबदल गर्दैनौँ है, तपाईँहरू गर्नुहोस् भनेर तपाईँहरूलाई यसो गर्नुभएको हो के हो? यसमा मैले यो आज पहिलोचोटि होइन, मैले पहिला पनि धेरैचोटि यो कुरालाई रिपिट गरेको छु। हजुरले ठ्याक्कै मेरै एन्सरलाई मेरै क्वेसनको रूपमा निकाल्नुभयो। सबभन्दा ठुलो समस्या नै आजको दिनमा यही छ कि हामी कुनै पनि गभर्मेन्ट मात्र नभनौँ, हामी सेम गभर्मेन्टमा पनि डिफ्रेन्ट वर्षमा डिफ्रेन्ट पोलिसी लिएर आइरहेका छौँ
र त्यो पोलिसीले गर्दाखेरि कुनै पनि लगानीकर्ताले कोही पनि इन्भेस्टरले चाहिँ लङ टर्म त्यो कन्फिडेन्स फिल गरेको छैन। आज सिकेडी उद्योगकै कुरा गर्ने हो भने सिकेडी उद्योगमा 4 वर्ष अगाडि एउटा छुट थियो भनौँ, हाम्रो एक्साइजमा सर्टेन छुट थियो, त्यो एउटा फ्याक्ट्री आइसके पछाडि त्यो छुट घटाइयो। फर्दर यो कतिसम्म रहन्छ र भोलिको दिनमा रहन्छ रहँदैन त्यो छुट एउटा पाटो हो। र मैले अघि पनि भने हाम्रो पोलिसी मेकर्स र हाम्रो पोलिसी मेकिङको जुन डिसिजन हुन्छ त्यो चाहिँ एउटा लङ टर्म भिजनको आधारमा नभएर एउटा सर्ट टर्म, किनभने हाम्रो सानो इकोनोमी छ, सानो कुराको इम्प्याक्ट हिजो अस्तिकै कन्टेक्स्टमा हेर्ने हो भने इलेक्ट्रिक भेहिकलको कुरा गरौँ। इलेक्ट्रिक भेहिकलमा एउटा पोलिसी आयो, केही हदसम्म इन्भेस्टर्सले लगानी गरे, पावर स्टेसन्सका कुराहरू, चार्जिङ स्टेसन्सका कुराहरू इलेक्ट्रिक भेहिकलमा आयो, अचानक आएर फेरि ड्युटी परिवर्तन भयो, सबै कुरा एज इट इज फुल स्टपमा गयो। फेरि नयाँ गभर्मेन्ट आयो अथवा नयाँ समय आयो, फेरि परिवर्तन गरेर हामी एक स्टेपमा फेरि एक लेभलमा उत्साह आएको छ। तर स्टिल अहिले हामी एज अ इन्भेस्टर, एज अ प्रोफेसनल, एज अ अटोमोबाइल एन्टरप्रेन्योर हामीले जब एउटा लङ टर्म भिजनको लागि सोच्न जाँदाखेरि हाम्रो मनमा जहिले पनि त्यो डाउट रहन्छ कि यो पोलिसी कहिलेसम्म, यो छुट अथवा यो थट प्रोसेस कहिलेसम्म, यो सब्सिडी कहिलेसम्म, यो रहला नरहला। भोलि गभर्मेन्टको एक लेभलमा ब्यालेन्स अफ पेमेन्टका कुरा आउँछन्, गभर्मेन्टको रेभेन्यूको कुराहरू आउँछन्, गभर्मेन्टको चाहिँ जति पनि उसको आफ्नो इन्फ्रास्ट्रक्चर रिक्वायरमेन्टको त्यो हुने बित्तिकै सबभन्दा पहिले आँखा जाने सब्जेक्ट भनेको अटोमोबाइल आउँछ। र त्यो अटोमोबाइलमा आज पनि हामी यो साउथ एसियन कन्ट्रिजकै कुरा गर्ने हो भने हामी सबभन्दा बढी ड्युटी तिरिरहेको कन्ट्रीमध्ये छौँ। हामी आफूलाई डब्लुटिओमा आबद्ध भने तापनि हाम्रो ड्युटी स्ट्रक्चर अहिले पनि त्यो लेभलमा हामी त्यहाँ पुग्न सकेको छैनौँ। अस्ति पनि एउटा कार्यक्रममा हामी प्रधानमन्त्रीजीसँग हामी एउटा कार्यक्रममा थियौँ र त्यो कार्यक्रममा एउटा थट प्रोसेसको कुरामा मात्रै कुरा गर्दाखेरि त्यहाँ कहीँबाट के कुरा आयो भने यति महँगो हुँदा त यति गाडी छन् भने भोलि सस्तो भयो भने कति हुन्छन्, हिँड्ने ठाउँ हुँदैन। सो हाम्रो थट प्रोसेस कहाँ छ भने हामी इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको बारेमा सोच्दैनौँ, हामी ग्रोथको बारेमा सोच्दैनौँ। नागरिकको अधिकार पनि हनन हुने किसिमले डेफिनेटली अस्ति एउटा कार्यक्रममा जस्तो ठुला ठुला गाडी चढेर हिँड्नुहुन्छ, ब्यालेन्स अफ पेमेन्ट नेगेटिभ हुन्छ, मान्छेको आज तपाईँ हाम्रो चाहिँ एस्पिरेसन नै हराएर गयौँ भने हामी के को लागि काम गरिरहेछौँ? हामी राम्रो काम गरिरहेछौँ, हामी एउटा राम्रो घरमा बस्न पाऊँ, राम्रो गाडी चढ्न पाऊँ, एउटा जीवनशैलीमा चाहिँ हाम्रो लिभिङ स्ट्यान्डर्ड राम्रो होस् भन्ने। यदि हाम्रो लाइफबाट त्यही लिभिङ स्ट्यान्डर्डको डेफिनेसनलाई हामीले झिक्दिने हो भने सो हामी भित्रको इन्थुजियाजम त कहीँबाट पनि आउँदैन। सो थट प्रोसेसको फरक छ सर, लङ टर्म भिजनको फरक छ। लङ टर्म एउटा चाहिँ पोलिसिजको ग्याप डेफिनेटली हामी फिल गर्छौँ। यो एसेम्बलिङकै कुरा गरौँ, एसेम्बलिङमा राज्यको नीति मात्रै भन्दा पनि व्यापारीहरूको पनि इन्ट्रेस्ट जोडिन्छ नि। कतै व्यापार गर्दा चाहिँ बढी नाफा हुने, उद्योग खोज्दा कम नाफा हुने। जस्तो तपाईँहरूले एक किसिमले त एसेम्बलिङ गाडी नेपालमै 2 पाङ्ग्रे गाडीहरू बनाइराख्नु भएको छ। अब जसरी बनाए पनि हुँदाहुँदै पनि तपाईँले अर्को 4 पाङ्ग्रे गाडीको चाहिँ डिलर लिनुभयो, नाफा मात्रै बढी हेर्ने मनसायले गर्दा हो कि? म यसमा दुईवटा कुरा हजुरलाई क्लियर गर्छु। एउटा शङ्कर ग्रुप हामी जहाँ छौँ पाइनियर छौँ होइन, र हाम्रो स्ट्रेन्थ भनेको इन्डस्ट्री हो। ओभरअल जहाँ जस्तो भए पनि हामी कन्स्ट्रक्सन इन्डस्ट्रीमा छौँ। आज हामी स्टिल र सिमेन्टमा हामी आफूलाई पाइनियर र नम्बर 1 भन्छौँ र आउने दिनमा अझ सशक्त रूपमा आउँदैछौँ। र त्यही हिसाबमा हामी हाम्रो जुन जगदम्बा मोटर्सको जुन विङ छ, हामी अटोमोबाइल विङ स्टार्ट गऱ्यौँ हामी, र त्यसमा हामी टिभिएसलाई हजुरले हेरिराख्नु भएको छ विगत 5-6 वर्षको हाम्रो वर्किङमा कहाँदेखि कहाँ लिएर आएका छौँ र अझ हामी रोकेका छैनौँ। हामी अझ एग्रेसिभली, आज हामीभन्दा धेरै पुराना ब्रान्डहरू नेपालमा छन् तर पनि हामी नेपालमा एसेम्ब्लिङ ल्याउने मध्येबाट पहिलो दोस्रो इन्डस्ट्रीमै पऱ्यौँ। सो एउटा त्यसको रिजन के पनि छ भने हाम्रो ब्याकग्राउन्ड भनेको इन्डस्ट्री हो। हामी जेमा पनि आफूलाई एउटा इन्डस्ट्रीको रूपमा हेर्छौँ। सो त्यो एउटा इन्डस्ट्रीको एक्सपर्टिज पनि छ हामीसँग, त्यो इन्डस्ट्रीको एउटा जुन चाहना पनि छ हामीसँग। सो त्यो कारणले चाहिँ हामीले 2 व्हिलर इन्डस्ट्री सबभन्दा अगाडि लिएर आयौँ। त्यो सँगसँगै हजुरले जुन 4 व्हिलरको कुरा गर्नुभयो, नट ओन्ली हामी एज अ अटोमोबाइल लाइक जगदम्बा मोटर्समा हामी आउने 5 वर्षमा अटोमोबाइलमै पाइनियरको रूपमा
त्यो त्यसमा चाहिँ 2 व्हिलर 3 व्हिलर अब हामी 3 व्हिलरको कुरा यहाँ गरेनौँ हामी तराईमा 3 व्हिलर पनि टिभिएसको राम्रै गरिरहेका छौँ त्यसै गरी 4 व्हिलरमा हामीले यो ब्रान्ड एड गर्यौँ आउने दिनमा हामी पिकअपको ब्रान्ड एड गर्दैछौँ 6 व्हिलर्सको गर्दैछौँ हामी केस हेभी इक्विपमेन्ट गरिरहेछौँ हामी ब्याट्री ल्युब टायरको युनिट पनि हामीले इस्टाब्लिस गरेको छौँ सो अटोमोबाइल र अटोमोबाइलसँग रिलेटेड जति पनि कुराहरू छन् हामी जगदम्बा मोटर्समा चाँडै नै होल इट्स अ वान स्टप सल्युसन फर एभ्रिथिङ हामी हाम्रो 2 व्हिलर 3 व्हिलर 4 व्हिलरको फाइनेन्सिङको लागि हाम्रो इन हाउस फाइनेन्स कम्पनी पनि हामीले खोलेका छौँ सो हामी एज अ होल कम्प्लिट प्याकेज कम्प्लिट अटोमोबाइल सल्युसनको रूपमा जगदम्बा मोटर्सलाई अगाडि लिएर आउने सोचमा छौँ प्रयासमा छौँ र हजुरहरूको गुड विसेसले हामी चाँडै नै त्यसलाई सक्सेस गर्छौँ र त्यही कन्टेक्स्टमा चाहिँ हामी यसलाई डेफिनेटली हजुरको क्वेसनमा हामी एउटा व्यापारी भइसके पछाडि एउटा इन्भेस्टर भइसके पछाडि नाफा भन्ने कुरा हाम्रो दिमागमा जहिले पनि हुन्छ तर त्यो मात्रै एउटा भिजन होइन डेफिनेटली हाम्रो एउटा प्यासन छ अटोमोबाइल भनेको हाम्रो प्यासन पनि हो हाम्रो व्यापार पनि हो आज इकोनोमीलाई चलायमान बनाउने एउटा आधार पनि हो र मैले फेरि भन्न चाहन्छु एउटा इन्डस्ट्रीबाट चाहिँ हामीलाई एउटा ऊर्जा प्राप्त हुन्छ र त्यो ऊर्जामा चाहिँ हाम्रो होस्टेमा हैसे हेल्प दिनलाई चाहिँ हाम्रो यो अटोमोबाइल सेक्सनले पनि एउटा ऊर्जा थपेको फिल गरेको छु अब यो अटोमोबाइल सेक्टरलाई पुनरुत्थान गर्नलाई राज्य पक्षले अहिलेको अवस्थामा गरिदिनु पर्ने मेन कुराहरू चाहिँ के हुन् मेरो एउटै मात्र रिक्वायरमेन्ट छ अथवा सोच छ हामी विश्व बजारमा कम्पिटेटिभ हुनु पर्यो हजुर हामी जहाँ छौँ यो मैले गरेको मात्र व्यवसायमा होइन ओभरअल अटोमोबाइल सेक्टरकै कुरा गर्ने हो भने हामी विश्व लेभलमा हामी जहाँ छौँ हामी कम्पिटेटिभ हुनु पऱ्यो फर्स्ट थिङ सेकेन्ड थिङ मेरो भनाइ के छ भने जुन पनि पोलिसी हामी बनाउँछौँ एउटा लङ टर्म थट प्रोसेसको साथमा भोलि गभर्मेन्ट चेन्ज हुने बित्तिकै सचिव चेन्ज हुने बित्तिकै ब्युरोक्रेट चेन्ज हुने बित्तिकै त्यो चेन्ज हुनु अवस्था भएन त्यसले चाहिँ हामीलाई कन्फिडेन्स हाम्रो डगमगाउँछ लगानी मैत्री वातावरण हामीलाई क्रिएट गरिदियौँ भने डेफिनेटली हामी लगानी गर्छौँ हामी यही कन्ट्रीमा काम गरिरहेछौँ यसैको रुल्स रेगुलेसन अनुसार काम गरिरहेछौँ गर्छौँ नै साथसाथै जुन उद्योगको कुराहरू छन् उद्योगमा हामीले देखेका कुराहरू जस्तो लाइक आज नेपालमै हामी विद्युतको समस्या हिजो भोगिरहेका थियौँ एक हदसम्म सल्भ भयो त्यसलाई चाहिँ कन्टिन्युटी दिनुपर्ने अहिले बिचमा पनि कहिलेकाहीँ त्यस्ता कुराहरू सुन्छौँ हामी त्यसको साथसाथै लेबरको इस्युजहरू हामीले एक लेभलमा जहिले पनि भोगिरहेका छौँ त्यसमा चाहिँ एउटा लङ टर्म पोलिसी स्ट्राटेजी आज कमसेकम अरू उद्योगभन्दा पनि कमसेकम पर्यटन का लेबर उद्योगका लेबर सर्टेन जुन सेन्सिटिभ इन्डस्ट्रिजका लेबरहरू छन् त्यसमा पनि अलिकता चाहिँ लङ टर्म पोलिसी एउटा चाहिँ उद्योगलाई डिस्टर्ब हुने खालका पोलिसी भन्दा पनि लेबर मैत्री भन्दा पनि दुइटै विन विन सिचुएसनका पोलिसिजहरू आयौँ भने हामी राम्ररी सजिलो गरी काम गर्न सक्छौँ यो सरकार परिवर्तन हुने बित्तिकै अथवा एकै सरकारले पनि हरेक वर्ष आर्थिक वर्ष परिवर्तन हुने बित्तिकै परिवर्तन गर्ने नीतिले व्यवसायमा पर्ने असरहरू कस्ता किसिमका असर पर्छन् थाई सरकार हामीले पाउन सकेका छैनौँ पाए तापनि त्यसलाई थाई हुन सकेन होइन त्यसको कारणले गर्दाखेरि एउटा भिजनको जुन कुरा छ एउटा थट प्रोसेसको जुन कुरा छ त्यसमा चाहिँ म फेरि पनि भन्दैछु एउटा ग्याप र सानो सर्ट टर्म बेनिफिट सर्ट टर्म गेन सर्ट टर्म को कुराहरू जहिले पनि जहाँ पनि लागु हुन्छ होइन मैले एउटा इक्जाम्पल अहिले नै कुरा गर्दाखेरि हामी लामो समयदेखि युरो 3 अथवा नेपाल स्ट्यान्डर्ड 3 मा काम गरिरहेछौँ अहिले नयाँ कुरा आउँदाखेरि अब युरो 6 मा जाने कुरा व्यापक रूपमा हामी सुन्न पाइरहेछौँ सो आर वी प्रिपेयर्ड त्यो कुरा पनि हामीले नेपालमा पाउने फ्युल नेपालमा पाउने मेकानिक नेपालमा पाउने त्यो मेकानिकको ट्रेनिङ नेपालमा चाहिँ त्यसको लागि चाहिने इक्विपमेन्ट्स आर वी एभाइलेबल विथ द्याट त्यो कुराको स्टडी नै नगरिकन ती कुराहरूमा चाहिँ जाने कुरा अब अचानक अस्ति एउटा सानो इन्फर्मल मिटिङ हाम्रो वातावरण मन्त्रालय यातायात मन्त्रालय र अर्थ मन्त्रालय र अर्को एउटा समस्या मैले के देखेँ भने समन्वय एउटा जुन भनौँ न हाम्रै केसमा कुरा गर्ने हो भने एउटा यातायात मन्त्रालय अर्थ मन्त्रालय र वातावरण मन्त्रालयको जुन समन्वय हुनु पर्ने जुन कुरा मैले देखेँ त्यहाँ चाहिँ ठुलो ग्याप वातावरण मन्त्रालयको हामीलाई चाहिँ वातावरणबाट मात्र मतलब छ अरू कुराबाट हामीलाई सरोकार भएन अर्थ मन्त्रालयको होइन यसबाट त हाम्रो ब्यालेन्स अफ पेमेन्ट नेगेटिभ हुन्छ अथवा यसबाट चाहिँ हाम्रो बढी पैसा बाहिर जान्छ
यसबाट चाहिँ इकोनोमीमा इम्प्याक्ट आउँछ भन्ने कुरा गर्दाखेरि उहाँलाई एउटा आफ्नो पार्टबाट मात्र यातायात मन्त्रालयले होइन मलाई चाहिँ यसको सेफ्टी सेक्युरिटीबाट मात्रै मतलब भयो भन्ने कुरा यो एउटा गभर्मेन्टका स्टेक होल्डर्सहरूले एउटा कमन राय बनाएर एउटा स्टेप बाई स्टेप र स्टेक होल्डरहरूलाई इन्भल्भ गरेर स्पेसली हामी नाडा भनौँ हामी अटोमोबाइल व्यवसाय भनौँ हाम्रो राय सल्लाह सुझाव र त्यसमा पनि स्टेप बाइज अब हजुरलाई कतिको याद छ लास्ट टाइम पनि जब युरो 2 बाट युरो 3 लागू भएको थियो ओभरनाइट लागू भएको थियो आज सर्कुलर निकालेर भोलिदेखि लागू हुने गर्ने अनि त्यो हुँदाखेरि अब त्यसको इम्प्याक्ट हामीले देखिरहेका छौँ अस्ति इलेक्ट्रिक भेहिकलमा पनि ओभरनाइट डिसिजन चेन्ज भयो धेरैलाई फाइदा पनि भएको भन्ने कुरा हामीले देख्यौँ तर धेरैका कुराहरू बाटोमा थिए कसैको एलसी खोलिएको थियो यस्तो कुराहरूले पनि कहीँ न कहीँ इकोनोमीमा हाम्रो जुन म फेरि त्यहीँ आएर जोडेँ लङ टर्म भिजन लङ टर्म थट प्रोसेस लङ टर्म पोलिसिजको जुन इम्प्याक्ट जुन छ त्यसले चाहिँ हाम्रो ओभरअल कन्फिडेन्समा चाहिँ यसले एउटा नेगेटिभ इम्प्याक्ट पारेको मैले फिल गरेको यो युरो 3 बाट युरो 6 मा जाने कुरो छ तपाईहरुलाई पटक पटक आरोप लाग्ने गर्छ नि गाडी बढी भित्रै आएर प्रदूषण भयो उपत्यकामा भन्ने तपाईहरुको लागि त फाइदाकै कुरो हो नि 6 मा जाँदा प्रदूषण कम हुन्छ आरोप त खेप्नु पर्दैन मैले कहीँ पनि हजुरलाई मैले भने हामी अलरेडी युरो 5 मा छौँ नेपाल युरो 6 मा भए 2 3 मा भए पनि हामी अलरेडी युरो 5 का प्रोडक्ट ल्याउँदैछौँ युरो 6 का प्रोडक्ट ल्याउन पनि हामीलाई केही पनि गाह्रो छैन तर के छ भने युरो 6 को प्रोडक्ट ल्याउनु पर्ने कारण त क्लियर हुनु पर्यो नि आज युरो 3 आज हामी धेरै एसियन कन्ट्रिजहरूलाई हेर्ने हो भने लेट्स गो टु थाइल्यान्ड लेट्स गो टु सिङ्गापुर आज हामी त्यहाँभन्दा पनि एडभान्स्ड टेक्नोलोजीमा जाने कुरा गर्दैछौँ त्यसको लागतको इम्प्याक्टको हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ त्यो टेक्नोलोजी मात्र ल्याएर भएन त्यो टेक्नोलोजी आजको भोलि कसरी काम गर्छ किनभने त्यो टेक्नोलोजीको लागि हामीले म्यान पावर रेडी गर्नु पर्यो आरबी रेडी विथ इट त्यसको लागि चाहिने इक्विपमेन्ट्स हामीले रेडी गर्नु पर्यो भौतिक पूर्वाधार पनि त्यही अनुसारको रेडी हुनु पर्यो आरबी रेडी विथ इट हामी ती कुराहरूलाई एनालाइसिस नगरेर र हामी त्यो कस्ट युरो 6 मा जानलाई के भेहिकलले मात्रै त्यो प्रदूषण क्रिएट गरेको हो त त्यो रुल चाहिँ भोलि जेनसेटमा किन लागू हुँदैन त्यो रुल चाहिँ कमर्सियल भेहिकलमा किन लागू हुँदैन सो ती सबै कुराको इम्प्याक्टलाई चाहिँ हामीले एनालाइसिस गरेर यदि त्यसको इम्प्याक्टलाई स्टडी गरेर यदि हामी कुनै डिसिजन गर्न सक्छौँ र त्यसमा पनि स्टेक होल्डरलाई इन्भल्भ गरेर त्यसको फेज वाइज इम्प्लिमेन्टेसन गरेर गयौँ भने त्यो हाम्रो सक्सेस हुन्छ हजुरले धेरै यस्ता गभर्मेन्ट पोलिसीहरू हेर्नु भएको छ सुन्नु भएको छ जो आज लागू भयो 1 महिना पछाडि फिर्ता लिनुपर्ने अवस्था छ त्यो किन भएको किनभने त्यसको पछाडि होमवर्क भएको छैन त्यसको पछाडि रिसर्च भएको छैन आज कसैले हिँड्दै तपाईँलाई यो पोलिसी लगाउनुपर्छ भन्नेपछि तपाईँ लगाइदिने भोलि त्यसको अलिकता विरोध हुने बित्तिकै तपाईँ फेरि हटाइदिने सो त्यो गभर्मेन्टको इम्याच्युरिटी अथवा गभर्मेन्ट मात्रै नभनौँ हाम्रो ब्युरोक्रेटिक सिस्टमकै इम्याच्युरिटी देखिन्छ यसमा अब नाडाको पनि चुनाव हुँदैछ तपाईहरूले आगामी आउने पदाधिकारीहरू कस्तो किसिमको पदाधिकारीहरू छनौट गर्दै हुनुहुन्छ नाडालाई अझ सशक्त बनाउन कस्तो लिडरसिप कस्तो छान्दै हुनुहुन्छ यसमा अब भर्खरै हाम्रो लास्ट एसी कमिटी मिटिङ गएको शुक्रबार भयो यसमा हामीले चुनावको मिति करिब भाद्र 25 गते घोषणा गरेका छौँ तर अहिलेको स्थिति हेर्ने हो भने अहिलेको जुन करिब हामी 3000 प्लस मेम्बरहरूको संस्था भइसकेका छौँ र 3000 प्लस मेम्बरहरूको अब चुनाव गर्न कतिको कम्फर्टेबल हामी सकेसम्म चाहिँ एउटा समझदारी गरेर एउटा अन्डरस्ट्यान्डिङमा जाने एउटा चाहिँ कलेक्टिभ रूपमा अगाडि आउने प्रयासमा छौँ हामी त्यो अहिले अब आउने समयले नै त्यसलाई बताउँछ डेफिनेटली हाम्रो क्यान्डिडेचर अध्यक्षको क्यान्डिडेचर फर्मल नआए पनि इन्फर्मली चाहिँ मिडियाहरू मार्फत चाहिँ हामीले देखिसकेका छौँ र हामी सहमतिको प्रयासमा छौँ अझै टिमको विषयमा कुरा गर्दाखेरि हामीले समष्टिगत रूपमा सबै क्षेत्रबाट मान्छेलाई समेटेर हाम्रो विगतको पनि टिमहरू हेर्नुहुन्छ भने एकहोरो नभएर हामी सबैलाई समेटेका छौँ हामी इम्पोर्टरलाई पनि समेटेका छौँ हामी टु व्हिलरलाई पनि समेटेका छौँ फोर व्हिलरलाई पनि समेटेका छौँ ट्र्याक्टर हेभी इक्विपमेन्टलाई पनि समेटेका छौँ हामी टायर ब्याट्री ल्युबलाई पनि समेटेका छौँ स्पेयर पार्ट्सलाई पनि समेटेका छौँ र यो पालिको कार्यसमिति पनि हाम्रो प्रयास हाम्रो सोच हाम्रो भन्नाले हामी सबै एज अ होल अहिलेको कार्यसमिति र आउने कार्यसमितिमा पनि हाम्रो सोच चाहिँ सबै समष्टिगत रूपमा आयो भने किनभने नाडाको उद्देश्य नाडाको भिजन नै के छ भने हाम्रो समस्या अथवा एउटा व्यवसाय एउटा अटोमोबाइल व्यवसायको समस्या चाहिँ
हामीले कसरी चाहिँ सल्भ गर्ने, कसरी चाहिँ कमन रूपमा चाहिँ गभर्मेन्टलाई अथवा जुन पनि स्टेक होल्डरको अगाडि प्रेजेन्ट गर्दाखेरि त्यसलाई प्रेजेन्ट गरेर त्यसको प्रोपर सल्युसन दिन सक्ने सोच छौँ। सो त्यसलाई कसैलाई पनि छोडेर हिँड्ने सोच हाम्रो छैन। सो हामी एज अ होल सबैलाई समावेश गरेर र साथसाथै अध्यक्ष पदमा पनि हामी एउटा सहमतिको प्रयासमा छौँ र कहीँ न कहीँ हामीलाई विश्वास छ त्यो सहमति हुन्छ र त्यो सहमति गरेरै हामी अगाडि बढ्छौँ। हस्, समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन, आजको अबको बाटोमा हामीले सरकार परिवर्तन हुने बित्तिकै परिवर्तन हुने नीतिले अटो सेक्टरमा पार्ने प्रभाव र अटो सेक्टरका चुनौती र अवसरको विषयमा कुरा गऱ्यौँ। कुराकानी गर्न हामीसँग हुनुहुन्थ्यो जगदम्बा मोटर्सका उपाध्यक्ष दीपक अग्रवाल। आजलाई अबको बाटो यति नै। AP1 हेर्दै गर्नुहोला। नमस्कार। It's an AP1 presentation.